आज हामी आएको थियो बाख्रा चराउन होइन अनि हामीले यता के देख्यो भने गाईको कङ्काल देखेको थियो होइन उता कुकुर छ उता देखायो त क्यामेराम्यान बिहाइन्ड द कुकुर थियो अनि यता हड्डी र गाईको पुरा कङ्काल छ यता यस्तो घुम्न आएको छ हामी अनि यहाँनिर यस्तो गन्किया र यो बाँसको ढाडी पछाडि गयो त पुरा कङ्काल थियो हड्डी थियो अनि छाला थियो कि अनि हेर्न त गाई गन लास्टै आउँला छ गाई यहाँ दुईटा हड्डी छ गाई गाईको के को यो मान्छे को रहेछ त्यसरी मारेर फाल्ने गाईलाई होइन मारेर फाल्यो कि मर्यो त्यो पनि थाहा छैन मरे पनि हल्का हुन्छ नि गाडिदिनु भन्छ भनेर त्यो पनि छैन है गाई उता हेर्नु पहिला त हेर्नु गाई यस्तो हड्डी फालेछ गाई यस्तो गाईको छाला छ कुकुरहरूले लोची खान्छ हेर्नु न पुरा आधा हड्डी यता छ आधा हड्डी उता छ उता होइन गन्दा लास्ट आउला चाहिँ गाई यस्तो गन्दा आउला छ गन्दाले मारिदियो कि गाई भेस्ट यस्तो गर्छु नि त नि भित्रभित्र उहाँ गरेर गनाउला छ कि को रहेछ गाई त्यस्तो होइन मऱ्यो भने गाई हो बतु गोरु हो भैँसी हो जे भने भैँसी त बिचिहाल्छ होइन आफ्नो गाई हो बल्ल होइन जो पनि गोरु हो त्यसलाई मरे पनि गाडिदिनु त ठिकै हुनु होइन त्यस्तो फालेर नहेरेर क्या फालेपछि कुकुरहरू आउँछन् यताउता खाएर जान्छन् फालेर जान्छन् होइन त्यस्तो हुन्छ बाने हो कि खै त्यो सलमा बेडेछ होइन बाने त छैन सलमा बेडेछ त्यहाँनिर कुकुर पनि छ क्या खटिया भन्ने के थाहा छैन होइन सबै आइने यस्तो घुम्नको लागि यो बहिनीले देख्यो अगाडि हो कि अन्त यो बहिनीले देख्यो अनि एक यता छ होइन एक उता त्यो ढिस्काको त्यहाँनिर पनि छ अहिले भर्खर देखेको थियो हामीले त्यहाँ पनि बिस्तारै तल जान्छ अनि के हुन्छ भनेर सबै उता पनि छ अरे अब उता हुन्छ भन गनै आउँला छ गाई उता कुकुरहरू लास्ट छन् गाई लास्ट कुकुरहरू 3 हो कि 4वटा कुकुर लास्ट छन् होइन अनि हामी अझ अगाडि बढ्दैछौँ अगाडि के छ भने सबै देखाउँछौँ के हामीसँग बढिराख्नु होला अहिले हामी अगाडि बढ्दैछौँ है हामीहरू हिँड्दैछौँ भने गाई अहिले आधा बाटोमा पुग्यो कुकुरहरू अहिले 3टा कुकुर अहिले बाहिर निस्के उताबाट 3टा कुकुर बाहिर निस्के तिनटै कुकुर हुन् त्यो गाईलाई त्यसरी चबाएर खाने होइन अन्त हेर्न आउँदैछौँ अगाडि थियो अरे अगाडि छ अरे गाई छ त्यो पनि हेर्न जान्छ होइन त्यस्तरी होइन नि त गाई त्यसरी मार्यो भने भले घरमा हो बाहिरमा हो त गाडिदिनुपर्छ क्या त्यही भन्न चाहन्छु अगाडि छ कहाँ छ अरे कहाँनिर यो रुखनिर कहिले थियो बारी हो यो मेन थियो अरे अब खै यता कता हो त्यो थाहा छैन जिउँदो मतलब कि छाला सबै त ठिकै थियो होइन पुरा हड्डी देखेको थियो यता कहीँ छ गाइज त्यो अझ अर्कोवाला नि अझ गन आइसकेको छ यता रहेछ गाइज मैले भेटेँ टाउको हो कि के पो यो यस्तरी बाँधेर राखेको थियो अरे बहिनीले भन्यो यतै हेर्नु यस्तरी हड्डी फालेको छ यता छ गाइज गन आइसक्यो गाइज यहाँनिर हेर्नु यस्तरी हड्डी फालेको छ हेर्नु सासै फेर्न सक्दैनौँ यस्तरी यस्तो जङ्गलमा बाँधेपछि खाइ नपी पानी पनि नआए यस्तो घाममा अझ बाँच्छ कि मर्छ भने केही थाहा हुन्न के हो यसरी हड्डी कुकुरले खाएर फालेछ होइन हेर्नु यस्तो जङ्गलमा साप होला केही अजगर होला होइन केही होला भरोसा आउँदैन नि त नै बाँधेको थियो अरे गाई यो गायो ऊ त्यो बहिनीले देखेको अनि ऊ त्यो बहिनीले पनि देखेको थियो आज
यो नै बानेको थियो अरे अस्ति आउँदामा मरिसकेको थियो अरे पुरा छाला थियो हड्डी थियो होइन पुरा दिएको थियो मतलब कि पानी पनि नदिएर न केही गरेर होइन गाइज बानेको थियो अरे खालि यहाँनिर अब हो होइन भने के थाहा थिएन न गाइज नगर्नु यार त्यस्तो हेर्नु यस्तै हड्डी फालेको छ गाइज त्यही गाईको उता पनि छ उता कुकुर छ क्या गाइज अहिले त्यहाँनिर उ हेर्नु 1 2 3 कुकुर त्यहाँनिर छन् हजुरलाई जुम गरेर देखाइदिन्छु म होइन उ एक कालो उता 2टा सेता छन् कुकुर त्यहाँ पनि छन् अनि भाइहरूले के अर्ग्यानिक टाउको कोर्नेवाला थियो अरे यहाँ अझ गनाउँदैछ गाइज अझ पनि होला सायद मेरो हिसाबले यताउता होइन गन त आउँदैछ गाइज अझ पनि यसरी होइन नि त गाइज यसरी मारेर पनि होइन अब बानेको थियो अरे बानेर चाहिँ पानी नदिएपछि 1-2 दिनसम्म अब मान्छेले होइन हामी मान्छे एक ल खाना खायो बिहानको खाना खायो होइन ल बिहानै नास्ता खाएन हामीले अनि ठ्याक्क साँझको खाना मतलब दिउँसोको खाना खाएपछि खाना खाने बेला भएपछि हामीलाई खाना नमिलेपछि होइन खाना नभएपछि हामी कति तडपिन्छौँ होइन गाइज अनि कुकुरहरू छन् यता यस्तो बाख्रा पनि छन् ल्याएका हामीले बाख्रा हेर्नेका क्रममा आएको थियौँ खास गरी हामी तिनी बहिनीहरू साग टिप्ने भनेर आएको थियौँ अनि यिनै भेटेको थियो कि होइन यो कुकुरहरू पनि के लोचेर खान्छन् गाइज नराम्रो लाग्छ नि होइन नेमाउन गाइज 10 मिलियन भ्युज पुगोस् अनि मेरो सब्सक्राइबर्स बढाइदिन अनुरोध गर्दछु होइन फर्स्ट इन्दी बहिनीलाई थ्याङ्क यू भन्छु म किनकि यो बहिनीले फर्स्ट भने हो यस्तो नगर मतलब कि यो यहाँनिर गाईको कङ्गाल छ भनेर अनि दाइलाई मलाई भन्यो अनि मैले ठ्याक्क तुरन्त भिडियो चालु गरेँ अनि अर्को चाहिँ अस्ति यो बहिनी त्यहाँ भैँसो धपाउन आएको थियो अरे त्यहाँ उसको भैँसो गएको थियो होइन अनि यो बहिनीले पनि देखाएको थियो अरे त्यहाँनिर त्यो मतलब कि अस्ति हो अरे 4-5 दिन भयो अगाडि त्यो अगाडिदेखि थियो अरे त्यो गाई हो कि अब के हो थाहै थिएन भैँसा जस्तो छैन होइन त्यहाँ थियो अरे त्यो न पानी खाएर न के खाएर त्यस्तै छाड्यो होला अब सबै त्यो हुन्छ नि अब सबैको घरमा साधनहरू आए गाडी ट्र्याक्टर सबै आए अब यिनीहरू क्या चाहियो त जानवरहरू होइन बाख्रा पाल्न पनि यिनीहरू खालि मासुको लागि मात्र पाल्छन् बाख्रा आफ्नो फाइदाको लागि गाई बेचिँदैन होइन अहिलेको लागि यति अर्को ब्लगमा भेटौँला बाई बाई गाइज